67 over. खाली पोस्टमा पनि अब यता पसलले ब्लक गर्यो के हुन्छ उतै गरेर हो होला लागेन त म लागेन बुटमा हैन रियस रियस लिजोले पसलको म लाइक गर्छु हुँदैन दो पसलले गोल हाल्न आट्यो ए ल एकछिन र नाच्छ यो चाहिँ सारे फल भयो पसल दाजु पसल भयो हाम्रो भिडियो गर्ने हुनु चाहिँ हाम्रो ठेनुप दाजु अति नै राम्रो प्रयास गर्दै तर अलिअलि कतिले हाम्रो हिजो दाजु कति कतिले बिच फेरि खतरा थियो तर यस भाइको मजाले बल पक्रियो भर्ख भर्ख पसाङ बल माग्लो ल छिटो छिटो लो हिजो अन्डा पार्यो तालो नन्दु दाजुले रिस रिस के भन्छ रिसु पहिला भेट्दैछु यतिको हुँदैन डगर छे मण्डल ओ छे घुमी बस्नु केटाहरू लु टोक्कै 10 मिनट भइसक्यो यहाँ चाहिँ टाइगर थ्री टुर्नामेन्ट भइरहेको छ उहाँ चाहिँ हाम्रो जाउला साप हो अनि यहाँ हाम्रो भाइ छ यहाँ चाहिँ टाइगर थ्री चाहिँ दौडो हुन्छ छिटो खेल छिटो छिटो चान्स पाउनु पऱ्यो अरूले पनि यहाँ चाहिँ खतरा प्लेयर हो नि फेरि सुरु भएको छ अरे उठाएर खेल्नु हुँदैन भाइ सुताएर खेल्नुपर्छ यहाँ चाहिँ एकदम कडक हुन्छ कडक हाम्रो चाहिँ एभ्रिडे हो ऊ फेरि ऊ त सेन्टी छ नि फेरि हो नाङ्गै पेलिदिन्छ नि उसले फेरि यहाँनिर हाम्रो सिनियर सिटिजन पनि छ हो 40 इयर्सको प्लेयर हो उहाँ चाहिँ हाम्रो दिकु दादा भन्छ उहाँ चाहिँ दिकु दादा हो 40 इयर्सको प्लेयर हो हाम्रो यता फेरि अब मयुर जस्तो छ नि बाल हो पेनल्टी यत्रो छ सानो यसमा गोल छिराउनु पर्यो
विनर खेला हुँदैछ यहाँ अहिले। अघि आउनु पर्थ्यो नि, भिडियो बनाउनु ड्राइभर चाहिँ ड्राइभरको हुँदैछ यहाँनिर चाहिँ। यहाँबाट पेनल्टी हान्नुपर्छ सेन्टरबाट, सेन्टरबाट पेनल्टी हानेर चाहिँ गोल छिराउनुपर्छ। यहाँ तिन तिनजनाले हिर्काउने हो, अब त्यहाँबाट चाहिँ विनर खेलिन्छ फेरि। लो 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 जाउलाले हिर्काउँदैछ, जाउला हाम्रो जाउला सरले एकदम खतरा प्लेयर हो उहाँ चाहिँ। टप हिर्काइदियो त अन्त आमामा के हो अन्त कडक कडक हिर्काउँदैछ त केटाहरूलाई त। ए हटी हटी त्यो फिला देखो नि भाइ, कस्तो छेलिदिएको यार। भाइ त्यता नजानु, गोल गोल चाहिँ यसरी हाल्नु पऱ्यो नि त। कडा कडा नानी धुलो नखे भएन। विनर हो उहाँहरू